दर्शन अनि नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। म चाहिँ अहिले मलेसियाको यो काठमाडौँ भनेर चिनिने ठाउँ कोताराया भन्ने ठाउँमा, अनि यो कोतारायाको एउटा नेपाली रेस्टुरेन्ट मण्डला रेस्टुरेन्टमा छु र आज हामी यहाँ खानासाना खाएर कोतारायाको यो माहौल देखाउनेछौँ। नेपाली पसलहरूदेखि लिएर सम्पूर्ण लोभलाग्दो दृश्यहरू ल जाउँ सँगै घुमौँ है त। ल खानासाना खाएर अब बाहिर जान लागेको छौँ, घुमौँ। हेर यहाँको नेपालको ठमेल भन्छ यहाँ काठमाडौँ मतलब छिटो ठाउँ, सायद मलेसियामा बस्ने नेपाली सबैलाई थाहा छ यो ठाउँ हो है त।
म छु अहिले मलेसियाको यो सेन्ट्रल मार्केट भन्ने ठाउँमा र यो कोतराएको पछाडिपट्टि पर्छ र सबैलाई धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा माया गर्दै जानु होला सपोर्ट गर्दै जानु होला के कस्तो लाग्छ प्रतिक्रिया दिँदै जानु होला फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईहरु सामु बिदा हुन्छु हस्त नमस्ते तपाईको दिन शुभ रहोस् बाइ बाइ